education and academia. Education, academia. We have 3 more classes to complete the course. 3टा क्लासहरु छन् अब यो कोर्सलाई हामीले अब सकाउनको लागि. And we've been studying about several topics. अनि हामी चाहिँ विभिन्न किसिमका शीर्षकहरुमा रहेर हामीले सिक्यौं. Study about the story of education. हामीले शिक्षाको एउटा इतिहास, एउटा कथा कस्तो थियो त्यसको बारेमा हेर्यौं. Studied about Sunday schools. हामीले बाल संगतिको विषयमा हेर्यौं. We studied about the university. हामीले विश्वविद्यालयहरुको विषयमा सिक्यौं. Studied about monasticism and scholasticism. Monasticism and scholasticism को बारेमा सिक्यौं. We studied about internships. हामीले internship को बारेमा सिक्यौं. We studied about apprenticeships. Apprenticeship को बारेमा सिक्यौं. Studied about bachelor's degrees. Bachelor degree हरुको विषयमा सिक्यौं. We studied about master's degrees. Master degree को बारेमा सिक्यौं. And today we're going to look at what's the Bible worldview for doctorate degrees. अनि बाइबलले दृष्टिकोणबाट एउटा डक्टरेट डिग्री त्यो कोर्सलाई चाहिँ कस्तो रूपमा हेरेको छ त्यो हेर्न चाहन्छु. Okay, so let's before we open up the Bible, I just want to share as we've been sharing throughout this course, bachelor, master and doctorate are all Latin terms. अनि म हाम्रो आजको कक्षा सुरु हुनु भन्दा अगाडि म फेरि पनि भन्न चाहन्छु अनि हामीले बताइरहेको पनि थियौं कि यो ब्याचलर, मास्टर अनि डक्टरेट्स भन्ने यी शब्दहरु चाहिँ ल्याटिन भाषाबाट आएका हुन्. It's not a Greek word. यो ग्रीक भाषाबाट आएको होइन. It didn't come from Arabic. अनि अराबिक भाषाबाट नि आएको होइन. It didn't come from Sanskrit. संस्कृतबाट पनि आएको होइन. This bachelor, master and doctorate came from the Latin word because the Roman Catholic Church invented these degrees from the Bible. अनि यी तीनटै शब्दहरु ब्याचलर, मास्टर र डक्टरेट्स भन्ने शब्दहरु चाहिँ ल्याटिन भाषाबाट आएका हुन्. अनि त्यसपछि रोमन क्याथोलिकका चर्चहरु मण्डलीहरुले चाहिँ यो कुराहरुलाई स्थापना गर्नुभएको. In fact, it's the Jewish people, even before there was any university or colleges in the world, यहुदीहरुको लागि त्यहाँ यो संसारमा अब युनिभर्सिटी, विश्वविद्यालय, कलेजहरु हुनु भन्दा अगाडि they had 3 houses of learning. उनीहरुसँग 3 वटा सिकाइको घर अथवा सिक्ने घरहरु थिए. And so the first house पहिलो घर was the house of you just come and you're learning something for the first time. अनि पहिलो घरमा चाहिँ आउने र सिक्ने, पहिलो कुराहरु सिक्ने, कहिले नसिकेका सर्वप्रथम त्यो बेसिक कुराहरु, आधारभूत कुराहरु सिक्ने ठाउँ. The second house you were interpreting your world. अनि दोस्रो घरमा चाहिँ वर्ल्ड अनि संसारमा भएका कुराहरुलाई चाहिँ व्याख्या गर्ने, बुझाउन खोज्ने त्यसलाई. Yeah. And then the third one is Beth Talmud, which is the house of disciple making disciples. अनि तेस्रो घर चाहिँ तेस्रो सिकाइको घरलाई चाहिँ तालमुद भनिन्छ. त्यहाँ चाहिँ चेलाहरु बनाउने अनि कसरी चेलाहरु बनाउन सिकाउने त्यस्तो घर थियो. Okay, so not just making disciples, but making disciples who know how to make other disciples. अनि त्यसपछि चेला मात्र बनाउने हैन, तर ती चेलाहरुलाई सिकाएको मान्छेलाई अरु चेलाहरु बनाउन कसरी सिकाउने भनेर पनि सिकाउने त्यहाँ गरिन्थ्यो. So the word doctorate or doctoral or PhD or doctor of this or doctor of that word doctor, अनि यो डक्टरेट, डक्टरल अनि यो डक्टर डिग्री भन्ने शब्दहरु अथवा डक्टर यो कुरामा हैन, यो कुरामा डक्टर भन्ने कुराहरु जुन छ, it comes from the Latin word docere, D-O-C-E-R-E, अनि डसियर भन्ने ल्याटिन शब्दबाट आएको, and which means to teach. अनि त्यसको अर्थ के हो? त्यो डसियरको शब्दको अर्थ के हो भन्दा चाहिँ सिकाउने. It means that which is taught. अनि के कुरा सिकाइएको. Its roots are in the Roman Catholic Church because what they felt is like, unless you don't study the Bible in Latin and in Greek and in Hebrew, you cannot teach.
अनि त्यसपछि त्यो यहुदीहरूको बेलामा चाहिँ कस्तो थियो No, भने in the Roman Catholic Church. रोमन क्याथोलिक मण्डलीमा चाहिँ के थियो भने चाहिँ जबसम्म तपाईँले ग्रिक भाषामा ल्याटिन भाषामा र हिब्रू भाषामा बाइबललाई पढ्न सक्नुहुन्छ अथवा पढिसक्नु भएको छैन तबसम्म तपाईँले केही कुरा पनि सिकाउन सक्नुहुन्थेन. Okay, because when we know also when we are speaking something and somebody is translating, many things are lost in translation, no matter how good the translator is. अनि हामीले यो थाहा छ अब हामीले कुनै भाषाबाट अर्को भाषामा अनुवाद गर्दै गर्दाखेरि अनुवादक जति राम्रो भए तापनि केही न केही कुराहरू चाहिँ त्यहाँ गुमाइरहेको हुन्छौँ, छुटिरहेको हुन्छ. Okay, but when you look in the original language, you get the pure meaning. तर जब हामीले चाहिँ त्यो सिकाइएको कुरालाई त्यसको ओरिजिनल भाषामै हामीले हेर्यौँ भने चाहिँ हामीले सिकाएको कुराको त्यसको सही अर्थ चाहिँ पत्ता लगाउन सक्छौँ. And we've been celebrating 505 years of Martin Luther. अनि हामीले 505 वर्ष मार्टिन लुथरको विषयमा चाहिँ हामीले त्यो उत्सव मनाइरहेका थियौँ. And he brought us back to the Bible, where the Roman Catholic Church was giving their own teaching based on their own ideas. अनि उहाँले चाहिँ हामीलाई बाइबलको सही अर्थमा जीवनयापन गर्नको लागि चाहिँ उहाँले हामीलाई सिकाउनु भयो, सुधार गर्नुभयो, जुन कुरा चाहिँ अब रोमन क्याथोलिक मण्डलीहरूले चाहिँ गलत कुरा सिकाइरहेका थिए. And so he was teaching in a Roman Catholic college in Wittenberg. As a doctor, he was teaching Master of Arts and Sacred Theology. अनि त्यसपछि सिक्रेट थियोलोजी अनि सेक्रेट थियोलोजी भनेको चाहिँ त्यो ईश्वरीय शास्त्र धर्मशास्त्र पढाइरहनु भएको थियो. अनि मास्टर इन आर्ट कलाहरूको क्षेत्रमा उहाँले सिकाइरहनु भएको थियो हैन. अनि त्यो चाहिँ गिटेनबर्गमा. Yeah. So basically he was so you can become a teacher in the Roman Catholic Church if you had a doctorate degree. तपाईसँग डक्टरेट डिग्री छ भने रोमन क्याथोलिक मण्डलीमा चाहिँ सिकाउनलाई अनुमति दिइन्थ्यो. And you could not get a doctorate degree if you did not study Latin, Greek and Hebrew. अनि डक्टरेट डिग्री पाउनको लागि चाहिँ ग्रिक भाषा, हिब्रू भाषा र ल्याटिन भाषा तीनटै भाषामा पढेको हुनु पर्यो. Otherwise you could not. त्यसो नगर्ने भने सक्नुहुन्थेन. Anyway, let's go back to the Bible. अब हामी बाइबलको कुराहरू हेर्ने छौँ. To find out exactly how Jesus did it. येशू ख्रीष्टले कसरी गर्नु भनेर त्यो ठ्याक्कै थाहा पाउनलाई हामी बाइबलमा हेर्न सक्छौँ. Before that, let's look at 2 Timothy 2:2. हामी दोस्रो तिमोथी 2:2 लाई हेर्ने छौँ. 2 Timothy chapter 2 verse 2 says, "And the things that thou have heard of me among many witnesses, the same commit to faithful men who shall be able to teach others also." दोस्रो तिमोथी 2:2 मा यसरी लेखिएको छ, धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरो सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वास योग्य मानिसहरूलाई सुम्पिदेऊ. And so here it says, Paul is saying to Timothy, यहाँ पावलले तिमोथीलाई भनिरहेका छन्, the things that you've heard me teach you जुन मैले सिकाएका कुराहरू तिमीले सुनेका छौ among many witnesses, धेरै साक्षीहरूको उपस्थितिमा, the same teaching commit to faithful men. अनि त्यही शिक्षालाई चाहिँ तिमीले विश्वासयोग्य मान्छेहरूलाई चाहिँ सिकाऊ अथवा सुम्पिदेऊ भनेका छन्. And then tell those faithful men अनि ती विश्वासयोग्य मानिसहरूलाई यो भन to teach others also. र अरू विश्वासयोग्य मानिसहरूलाई पनि सिकाऊ भनेर भन. So see, there's 4 groups of teachers over there. त्यहाँ 4 वटा सिकाउने शिक्षकहरूको झुण्ड भयो. First is Paul. पहिलो पावल, He was a teacher. उहाँ शिक्षक हुनुहुन्थ्यो. Then he made Timothy a teacher. उहाँले तिमोथीलाई शिक्षक बनाउनु भयो. Then Timothy made faithful people teachers. अनि त्यसपछि तिमोथीले विश्वासयोग्य मानिसहरूलाई शिक्षक बनाउनु भयो. And those faithful teachers were also able to teach others who have the ability to teach. अनि त्यसपछि ती विश्वासयोग्य मानिसहरूबाट पनि ती विश्वासयोग्य मानिसहरूले पनि अरू विश्वासयोग्य मानिसहरूलाई सिकाए. त्यस्ता मानिसले सिकाए जोसँग चाहिँ सिकाउन सक्ने क्षमता थियो. So what is a doctorate degree? त्यसमा डक्टरेट डिग्री भनेको के हो त? Is to be able to teach the Bible. हामीले बाइबललाई चाहिँ सिकाउन सक्ने व्यक्ति हुनु. Not just to a group. एउटा ग्रुपलाई सिकाउने, एउटा झुण्डलाई सिकाउने होइन, but teach the teachers. तर शिक्षकहरूलाई नै सिकाउन सक्ने. Train the trainers. तालिम दिने व्यक्तिहरूलाई तालिम दिने. Be a pastor to pastors. पास्टरलाई पास्टर भएर त्यो सेवा पुर्याउने.
evangelist to be an evangelist to evangelists. अनि त्यसपछि प्रचार गर्नेलाई पनि सिकाउने, Evangelist हुने, सुसमाचार. प्रचारकलाई पनि सुसमाचार सुनाउने. How do you say it in Nepali? It won't come. इभान्जेलिस्ट सुसमाचार सुनाउने व्यक्ति और प्रचारक. So, an evangelist teaching an evangelist. Yeah, Yes. yeah, correct. प्रचारकले प्रचारकलाई सिकाउने अथवा सुसमाचार सुनाउन An सिकाउने. apostle teaching an apostle. अनि एउटा प्रेरितले अर्को प्रेरितलाई सिकाउने, And a prophet teaching a prophet. एउटा अगमवक्ताले अगमवक्तालाई सिकाउने, A bishop teaching a bishop. एकजना बिशपले अर्को बिशपलाई सिकाउने, An elder teaching an elder. एल्डरले अर्को एल्डरलाई सिकाउने. So, a disciple discipling another disciple who will disciple another disciple. अनि एउटा चेलाले अर्को व्यक्तिलाई चेला बनाउने, अनि त्यो चेला बनेको व्यक्तिले अरू व्यक्तिहरूलाई झन् चेला बनाउने. Okay, so this is not just new believers. अनि यो चाहिँ नयाँ विश्वासीहरूको कुरा होइन. This is not like a doctorate degree is not for those who are just drinking milk. अनि यो डक्टरको डिग्री जो चाहिँ दुधे बालकहरूको लागि पनि होइन. This is for mature believers who are ready to go into all the world and teach everybody. अनि यो चाहिँ परिपक्व विश्वासीको लागि हो, परिपक्व व्यक्तिको लागि हो जो चाहिँ संसारमा गएर सिकाउन सक्ने क्षमता राख्छन्. This is how you see in Jesus' life how he is the one who the ultimate doctor. अनि येशू ख्रीष्टको जीवनलाई हामीले हेर्यो भने पनि यो कुराहरू उहाँको जीवनमा हामीले देख्छौँ. उहाँ चाहिँ एउटा सर्वोत्तम डक्टर हुनुहुन्छ. He is the doctor of doctors. उहाँ डक्टरहरूको पनि डक्टर हुनुहुन्छ. Apostle of apostles. उहाँ प्रेरितहरूको पनि प्रेरित हुनुहुन्छ. Prophet of prophets. अगमवक्ताहरूको अगमवक्ता. Evangelist of evangelists. प्रचारकको पनि प्रचारक उहाँ हुनुहुन्छ. And pastor of pastors. अनि पास्टरको पनि उहाँ पास्टर. We are all priests. He is the chief high priest. हामी सबै पुजारीहरू हौं तर प्रधान पुजारी उहाँ नै हुनुहुन्छ. Let's open to Luke chapter 10 verse 1. हामी लुका 10 को 1 लाई हेर्ने छौं. See how Jesus did it. येशूले कसरी गर्नुभयो. After these things, the Lord appointed 70 others also and sent them 2 by 2 before his face into every city and every place where he himself was about to go. लुका 10 को 1 अध्यायमा यसरी लेखिएको छ. यसपछि प्रभुले अरु 70 जनालाई नियुक्ति गर्नुभयो र आफू जान लाग्नु भएको हरेक शहर र गाउँमा आफू भन्दा अगाडि तिनीहरूलाई 2 जना गरी पठाउनु भयो. Now over here it says that Jesus appointed 70. अनि यहाँ यसरी लेखिएको छ येशूले 70 जनालाई नियुक्त गर्नुभयो. See, in the master's degree we learned that Jesus appointed 12. हामीले हेरौं मास्टर डिग्रीको तहमा येशू ख्रीष्टले 12 जनालाई नियुक्त गर्नुभयो. Tell me, what did the 12 do? अनि मलाई भन्नुस् 12 जनाले के गर्नुभयो. They ate with him. उनीहरूले येशू ख्रीष्टसँगै खाए. They slept where he slept. येशू ख्रीष्ट जहाँ सुत्नुभयो नजिकै सुते. They walked where he walked. अनि येशू जहाँ जानुभयो पुग्नुभयो त्यहाँ पुगे. That means that was his leadership team. त्यसको अर्थ यही हो त्यो उहाँको अगुवापनको झुण्ड थियो. Last week we studied that. We said what is a team that Jesus had? He didn't have any staff. He had leaders. So team, leadership team or a team of leaders. अनि हामीले गएको हप्ता के सिकेका थियौं कि येशू ख्रीष्टसँग स्टाफ अथवा कर्मचारीहरू हुनुहुन्थेन तर उहाँसँग चाहिँ अगुवाहरूको झुण्ड अगुवाहरूको समूह हुनुहुन्थ्यो. So what is a leadership team? त्यसो लिडरशिप टिम अथवा अगुवाहरूको झुण्डलाई हामी के भन्ने त हामी. We are all working together for a certain project in a certain city, in a certain village, in a certain country. Yeah? कुनै पनि एउटा निश्चित प्रोजेक्टको लागि एउटा अभियानको लागि एउटा योजनाको लागि हामीले निश्चित शहरमा निश्चित गाउँमा निश्चित देशमा बसेर निश्चित एउटा समूहले मिलेर हामी काम गर्दै छौं. Okay, so for example in our ministry we have the slum schools in 3 areas. अनि हाम्रो सेवाकाईमा हाम्रो 3टा विभागहरू छन् सेवाकाई गर्नको लागि. सुकुम्बासी एरियामा छ. Okay, so and then we have a street kids football program. स्ट्रीट किड्सहरुको लागि सडकमा बस्ने बालबालिकाका लागि फुटबल कार्यक्रम छ. Then we have a women at risk ministry with teaching job skills to women. हो दिदी बहिनीहरु जोखिममा परेको दिदी बहिनीको लागि उनीहरुलाई सिप सिकाउनको लागि काम पाउने सिप सिकाउने हामीसँग सेवाकाई छ. And then we have
pastoral retreat center for pastors and mission teams. अनि पास्टरहरूको लागि मिसनमा आउनुभएका टिमहरूको लागि झुन्डको लागि हामीसँग व्यत्यस्त विश्राम छ. And over here we are living in this place called Bethel Ashram, where we develop young people for leadership. अनि त्यसपछि अहिले हामी बेथल आश्रमको भवनमा बसिरहेका छौँ अनि यहाँ चाहिँ हामीले जवान मानिसहरूलाई अगुवा बन्नको लागि सिकाउने यो ठाउँ हो. Okay? This is our projects. अनि यो चाहिँ हाम्रो योजनाहरू हो. Okay, these are our responsibility. अनि यो चाहिँ हाम्रो के हो जिम्मेवारीको कुराहरू हो. Jesus went with them village to village. येशू ख्रीष्ट गाउँ गाउँमा जानुभयो and he taught. अनि सिकाउनु भयो. Miracles. अनि उहाँले आश्चर्य कामहरू गर्नुभयो. 12 apostles were with him. उहाँको 12 जना प्रेरितहरू चाहिँ उहाँसँग हुनुहुन्थ्यो. But he didn't stop there. तर उहाँ त्यहाँ रोकिनु भएन. Luke 10:1 says he appointed 70 others also. अनि लुका 10:1 भन्छ उहाँले अरु 70 जनालाई पनि नियुक्त गर्नुभयो. What did he appoint them for? 70 जनालाई चाहिँ केका लागि छान्नु भयो To त? send them 2 by 2 उनीहरूलाई 2-2 जना गरेर पठाएर to every city, हरेक शहरमा, to every place हरेक ठाउँमा where he was supposed to go. जहाँ उहाँ जानु पर्ने थियो. Okay, so every city means what? हरेक शहरको अर्थ के हो त? Every place. अनि सबै ठाउँ भयो. So it's not possible for me to send Aksha to Dharan and then Pokhara and then Biratnagar and then Surket and Dadaldura. It's not possible. हाम्रो अक्षय बहिनीलाई डडेलधुरा, धरान, पोखरा, नारायणघाट सबै ठाउँमा पठाउन गाह्रो छ. Okay, because she is right now with our team working in the slums, the streets, the women's center. वुमेन सेन्टरमा हाम्रो सडकको बालबालिकाको सेवाकाईमा, स्लम एरियाको सेवाकाईमा उहाँ यहाँ काम गरिरहनु भएको छ. हाम्रो समूहको झुन्ड हुनुहुन्छ उहाँ. So she can't go all these places. सबै ठाउँमा त उहाँ जान सक्नुहुन्न. And sometimes we can go. कहिलेकाहीँ हो जान सकिन्छ. Like we all went to Hetoda and we did a nice ladies conference and dance and football outreach. हामी हेटोडामा गयौँ, त्यहाँ महिला दिदीबहिनीहरू कन्फरेन्स थियो, फुटबल टुर्नामेन्ट थियो, त्यहाँ नाच्यौँ, रमायौँ, त्यहाँ राम्रो भयो, जान सकियो. But if we only do that, then all our projects over here will die. तर हामी सधैँ बाहिर गएर त्यस्तो कार्यक्रम मात्रै चलायो भने त हाम्रो यहाँको परियोजना, हाम्रो प्रोजेक्टहरू त मर्छ. Some time back about 2 weeks back, Kana conference. 2 weeks back we had a Kana conference where pastors came from 5 different countries. 2 हप्ता अगाडि चाहिँ 5 वटा देशहरूबाट चाहिँ पास्टरहरू आउनु भएको थियो. त्यहाँ चाहिँ हामीले काना कन्फरेन्स भनेर गरेका थियौँ. And we closed all our ministries down to serve the pastors. त्यति बेला आउनु भएका ती 5 वटै देशबाट आउनु भएका पास्टरहरूलाई सेवा पुर्याउन हामीले मिनिस्ट्रीलाई एकछिन बन्द गर्यौँ. And then when we went back to meet our children, जब त्यसपछि हाम्रा बालबच्चाहरूलाई भेट्न गयौँ they were सेवाकाईमा, so happy to meet us. They were so sad. They missed us so many. उनीहरू हामीलाई भेटेर धेरै खुसी भएर हामीलाई त्यो नभेटेको समयको लागि उनीहरू धेरै दुखी पनि थिए. My wife was saying when they went to the women's center, all the ladies were so happy. They came around them like butterflies, all excited to have them back. अनि त्यसपछि मेरो श्रीमतीले भन्दै हुनुहुन्थ्यो कि त्यहाँ फेरि दिदीबहिनीहरूको सेवाकाई गर्न जाँदाखेरि उहाँहरू यति खुसी हुनुभयो, उहाँहरूलाई देखेर उहाँहरू पुतली जस्तै झुम्मिरहनु भएको थियो वरिपरि. So it is not possible for us to do that conference that we did 2 weeks ago every month, every week. हामीले 2 हप्ता अगाडि गरेको जुन एउटा कन्फरेन्स, एउटा गोष्ठी जुन थियो पास्टरहरूको लागि, त्यो हामीले हरेक हप्ता गर्नलाई त सम्भव छैन. Even every year also. वास्तवमा भन्ने न हरेक वर्ष पनि हामीलाई गर्न त्यो गाह्रो छ. Because otherwise our ministry will suffer. त्यसरी गर्नाले, त्यसरी 2 हप्ता बन्द गर्दै गर्नाले हाम्रो मिनिस्ट्रीले दुःख पाउँछ, यहाँ गाह्रो हुन्छ. Let's look at how Paul did it. अब हेरौँ पावलले कसरी गर्नुभयो त. Titus chapter 1 verse 5. तितुस 1:5 लाई हामी हेर्ने छौँ. Titus chapter 1 verse 5. तितुस 1:5 लाई हामी हेर्ने छौँ. For this reason I left you in Crete, that you should set in order the things that are lacking, and appoint elders in every city as I commanded you. Titus 1:5 right? तितुस 1:5 मा यसरी भनिएको छ, यसै कारण मैले तिमीलाई क्रेटमा छोडे कि मैले तिमीलाई अराए बमोजिम, तिमीले त्यहाँ अपुरा कुराहरू पुरा गर्नु र हरेक शहरमा एल्डरहरू नियुक्ति गर्नु. So Paul is telling Titus, I left you in Crete. अनि पाउलले तितसलाई भन्छन् मैले तिमीलाई क्रेटमा छोडे. Crete is a city.
क्रेट भन्ने एउटा सहर हो Why did Paul leave him there? अनि त्यो क्रेट भन्ने सहरमा पावलले तीतसलाई किन छोड्यो होला He set him there, he left him there so that there were certain things lacking. अनि त्यहाँ चाहिँ केही कुराहरूको अभाव थियो अपुरा कुराहरू थिए Certain things were not in order. केही कुराहरू त्यहाँ क्रमबद्ध शैलीमा थिएनन् What was those things that are lacking? अनि त्यो अपुरा अधुरा अभावका कुराहरू के थियो होला त What was those things that were lacking? अनि के कुरा चाहिँ त्यहाँ अपुरा थियो होला नि त It's to appoint leaders in every city. हरेक सहरमा एक एक एल्डरहरू नियुक्ति गर्ने काम चाहिँ त्यहाँ अपुरो थियो So if Paul was in Nepal right now, यदि पावल नेपालमा थिए भने अहिलेको यो समयमा he would have one leader in every city of Nepal. उनले नेपालको हरेक सहरहरूमा एक एक जना अगुवाहरू राख्थे होला Or if Jesus was in Nepal right now, यदि येशू ख्रीष्ट यस नेपालमा अहिलेको समयमा हुनुहुन्थ्यो भने he would have two leaders in every city. उहाँले हरेक सहरमा दुई दुई जना अगुवाहरू राख्नुहुन्थ्यो Jesus sent out 70, 2 by 2. अनि येशू ख्रीष्टले हामीले लुका 10 को 1 मा हेरौँ उहाँले दुई दुई जना गरेर मानिसहरूलाई पठाउनु भयो And over here it says that Paul told Titus, appoint elders in every city. Not one elder, but appoint elders in every city. अनि तीतसलाई पावलले यहाँ के भनेको छन् एल्डरहरू नियुक्त गर भनेको छन् एकजना एल्डर होइन तर एल्डरहरू नियुक्त गर भनेको छन् And so this is something that the Holy Spirit showed me and I started doing it, and sometimes I felt guilty. अनि मलाई यो पवित्र आत्माले देखाउनु भएको कुरा हो अनि यो कुराहरू सोची बस्दाखेरि कहिलेकाहीँ मलाई एकदम दोषी महसुस हुन्छ I sometimes went to the slum, sometimes I went for the street kids football. म कहिलेकाहीँ हाम्रो स्ट्रिट किड्स फुटबलमा जान्छु कहिलेकाहीँ म स्लम मिनिस्ट्रीहरूमा जान्छु Then sometimes I would go for the women's center. म कहिलेकाहीँ जोखिममा परेको महिला दिदीबहिनीको सेवाकाईमा जान्छु When the teams came, sometimes I would go with them. जब हाम्रो मिसनमा टिमहरू आउनुहुन्छ कहिलेकाहीँ मात्रै उहाँहरूसँग जान्छु When the interns would stay with us in Bethel Ashram, sometimes I would be with them in ministry. अनि हाम्रो यो बेतल आश्रममा आउनुभएको इन्टर्न्सहरूको लागि कहिलेकाहीँ मात्रै म उहाँहरूसँग हुन्छु But God sent me to Surke तर परमेश्वरले मलाई सुर्खेत पठाउनु भयो to work over there with, त्यहाँ काम गर्नको लागि with a few pastors. त्यहाँ हुनुभएको पास्टरहरूसँग काम गर्नको लागि God sent me to Nepalganj to work with some pastors. परमेश्वरले मलाई नेपालगञ्ज पठाउनु भयो त्यहाँ हुनुभएको पास्टरहरूसँग काम गर्नको लागि Send me to Pokhara. उहाँले मलाई पोखरा पठाउनु भयो Send me to Dharan. मलाई धरान पठाउनु भयो He sent me to Tibet border. उहाँले मलाई तिब्बत बोर्डर पठाउनु भयो Send me to Lucknow in India. मलाई इन्डियाको लखनऊमा पठाउनु Send भयो me to Calcutta in India. मलाई इन्डियामा कलकत्तामा पठाउनु भयो In Agra. आग्रा पठाउनु भयो In Dehradun. देहरादून गएँ म In Delhi. दिल्ली गएँ म In Andhra Pradesh. आन्ध्र प्रदेश गएँ Bihar. बिहार And I just don't go. Somebody invite me, let me go. अनि म यत्तिकै कसैले बोलायो भन्दा म हत्तै जाँदिनँ Sujan knows, Roshan knows, many of those people. I work with them only all the time. अनि थाहा छ म यस्ता व्यक्तिहरूसँग मात्रै काम गर्छु सुजनलाई थाहा छ रोशनलाई थाहा छ That I go, if I go to Lucknow, I'll go to that leader and his team. म यदि लखनऊ गएँ भने त्यहाँ एकजना अगुवा मैले चिनेको हुनुहुन्छ अनि उहाँसँग र उहाँको झुन्डसँग मात्रै म काम गर्छु In Tibet border, many pastors and leaders call me. अनि तिब्बत बोर्डरमा पनि धेरै पास्टर अगुवाहरूले मलाई बोलाउनु भयो But I work with this pastor. He has 35 churches, 35 pastors. I work with them. तर म एकजना यस्तो पास्टरको काम गर्छु जससँग 35वटा भन्दा बढी मण्डलीहरू छ अगुवाहरू छ उहाँसँग काम गर्छु And if others want me to come, I'll say, you contact this pastor and join up with him. I'll come through him and we'll teach. अनि कसैले मलाई बोलाउनु भयो भने यो पास्टरलाई तपाईँले भेट्नुहोस् चिन्नुहोस् अनि उहाँद्वारा चाहिँ म तपाईँकोमा आउँछु अनि हामी भेट्छौँ अनि सङ्गति गर्छौँ भनेर भन्छु In Kathmandu also the same. अनि काठमाडौँमा पनि त्यो सेम हो There are 3 Bible colleges I teach in. यहाँ 3वटा बाइबल कलेज छन् जहाँ म शिक्षा दिन्छु सिकाउँछु And then there are 2 other Bible colleges that I teach, which is not in Kathmandu. अनि 2टा अरू बाइबल कलेजमा पनि पढाउँछु जुन काठमाडौँमा छैन But all these colleges, I mean, other colleges also call me, तर अरू कलेजले पनि मलाई पढाउन त बोलाछ but I don't go. तर म जाँदिनँ Because God has given me this responsibility, committed to these elders, these leaders. अनि परमेश्वरले मलाई यो जिम्मेवारी दिनुभएको छ यी एल्डरहरू यी अगुवाहरूमा चाहिँ तिमी
समर्पित भएर काम गर भनेर जिम्मेवारी दिनुभएको See, छ। Jesus had 12 apostles. हेर्नुहोस् येशूसँग 12 वटा प्रेरितहरू हुनुहुन्थ्यो। But look at what Luke 10:1 says again. तर लुका 10:1 ले के भन्छ फेरि हेरौँ। After these things, the Lord appointed 70 others also. अनि यसपछि परमेश्वरले अरु 70 जनालाई चाहिँ नियुक्त गर्नुभयो। 70 others also. अनि Also means, that means he appointed 12, now he appointed 70. अनि त्यहाँ अल्सो भनेर पनि भनेर शब्द चयन गरिएको छ अङ्ग्रेजीमा। भनेपछि उहाँले 12 जनालाई पनि उहाँले नियुक्ति गर्नुभयो र अरु 70 लाई पनि उहाँले नियुक्ति गर्नुभयो। Meaning he had 12 apostles. भन्नुको अर्थ चाहिँ उहाँसँग 12 वटा प्रेरितहरू छन्। And over here he has 70 apostles. अनि यहाँ चाहिँ 70 जना छुट्टै प्रेरितहरू छन्। Okay, so 12 apostles 12 to master level to take care of his ministry. अनि 12 वटा प्रेरितहरूलाई चाहिँ मास्टर लेभलको रूपमा चाहिँ उहाँको सेवाकाईलाई चलाउनको लागि जिम्मा दिनुभयो। Then he had 70 apostles to take care of his networks. अनि त्यसपछि अरु 70 जना प्रेरितहरूलाई चाहिँ उहाँको त्यो उहाँले सेवाकाई पुर्याउने क्षेत्रहरूमा काम गर्नको लागि जिम्मा दिनुभयो। If people had see our ministry website, you'll see over there are more than 13 networks we are part of. अनि हाम्रो मिनिस्ट्रीको वेबसाइटमा हेर्यो भने 13 वटा अरु नेटवर्क्सहरू अरु च्यानलहरू हाम्रो पार्टनरहरू We हुनुहुन्छ। have coalitions working with different churches and ministries all across India, all across China, Bhutan, Bangladesh, Nepal. चाइना, भुटान, बङ्गलादेश, नेपालमा रहेर हामी अरु मिनिस्ट्रीहरुसँग सहकार्य गर्छौं, सँगै मिलेर हामी सेवाकाई गर्छौं। Okay, so that's appointing of apostles. अनि त्यसले चाहिँ प्रेरितहरूलाई नियुक्त गर्ने भन्ने कुरा हो। Now, in the Roman Catholic Church, they use the Latin word doctor to teach. अनि प्राचीन समयमा हाम्रो रोमन क्याथोलिक चर्चमा ल्याटिन भाषाबाट जुन डाक्टर भन्ने शब्द चलाइयो, they adopted it from the word apostle. अनि उहाँहरूले चाहिँ यो डक्टरेट भन्ने शब्द चाहिँ अपोस्टल भन्ने शब्दबाट ल्याउनु भएको। If you see the word in Greek, it's the word apostolos. अनि ग्रीक भाषामा अपोस्टललाई अपोस्टोलोक भनेर भनिन्छ। अपोस्टोलोस भनिन्छ। Means a sent one. भन्नुको अर्थ के हो त? पठाइएको एकजना। Okay, in Greek, what is the meaning of it? अनि ग्रीक भाषामा त्यसको अर्थ के होला त? I sent Apsara to buy milk today to make tea for us. मैले अप्सरालाई चिया बनाउनको लागि दूध लिन पठाएँ। I sent our brother Sanjay to get nice buff raga ko masu. अनि सञ्जयलाई रागाको मासु लिन पठाएँ। Okay, I sent Aksha to buy a pair of shoes. अनि मैले अक्षरलाई चाहिँ एक जोडी जुत्ता किनेर ल्याऊ भनेर पठाएँ। So now think about this. यो कुरा सोच्नुस्। Apostolos means to send one. We send everybody for anything. It has no meaning. अपोस्टोलसको मतलब के हो भन्दा चाहिँ पठाइएको एकजना भनेर के हो त्यसको अर्थ? And we think apostles are only in the New Testament. अनि हामीलाई लाग्छ अपोस्टल भनेको प्रेरितहरू त जम्मा तपाईको नयाँ नियममा मात्रै छ होला जस्तो लाग्छ। Because we are only looking at the Greek word. किनभने हामी ग्रीक भाषाबाट मात्रै हेरिरहेका छौं। What is the Greek word for apostle? अनि ग्रीक भाषामा अपोस्टल अथवा प्रेरितहरूलाई के भनिन्छ? Apostolos. अपोस्टोलस भनिन्छ। So what is the Hebrew word for apostle? अनि हिब्रू भाषामा प्रेरितहरूलाई अथवा अपोस्टललाई के भनिन्छ त? It's the word shalach. सलाख भनेर भनिन्छ। SHALACH. हजुर, उहाँले स्पेलिङ भन्नुभयो। Okay, shalach is throughout the Old Testament. अनि सलाख चाहिँ हाम्रो पुरानो नियममा धेरै ठाउँमा छ। So those people who say, oh, apostle is not in the Old Testament, they are ignorant of what the Bible says about apostles. कोही मानिसहरूले नयाँ नियममा मात्रै अपोस्टल प्रेरितहरू छन्, पुरानो नियममा छैन भन्दछ अनि उनीहरूले बाइबलको कुराहरू धेरै गुमाइरहेका छन्, राम्रोसँग बुझ्न गाह्रो भएछ। Okay, they don't understand. उहाँहरूले बुझ्नै सक्नुहुन्न, बुझ्नलाई कठिन भइसक्यो। That the word apostle is in the Old Testament also. अनि उहाँले बाइबल बुझ्नु भएको छैन यदि पुरानो नियममा प्रेरितको कुरा छैन भन्नुभयो भने। Okay, you look in the Old Testament, the word apostle is there. अनि तपाईले पुरानो करारमा पनि हेर्नु भने त्यहाँ चाहिँ अपोस्टल अथवा प्रेरित भन्ने शब्द छ। But of course it cannot be a Greek word apostle because the Old Testament is written in Hebrew and Aramaic.
अब ग्रीकमै लेखिएको जसरी अब अपोस्टलहरू प्रेरितै भने त त्यहाँ लेखिएको छैन किनभने पुरानो करार चाहिँ हिब्रू र अरामिक भाषामा लेखिएको हो So what is the meaning of the word apostle in Hebrew or shalak? अनि त्यसपछि सलाक अथवा अपोस्टल प्रेरित भन्ने शब्द चाहिँ हिब्रू भाषामा के हो त अर्थ The word shalak it has a picture meaning. अनि त्यसपछि सलाक भन्ने शब्दमा चाहिँ एउटा चित्रको अर्थ छ Okay, and the word shalak means like if you look at a field and it's like nobody has used it, there's no house over there, and then somebody takes that place on maybe on a lease, right. And then they cultivate the land. That land is now shalaked. अनि ल सुन्नुस् है त एउटा जग्गा छ सलाक भन्ने शब्द जुन चाहिँ हिब्रू भाषामा प्रेरितहरूलाई भनेर भनिन्छ एउटा खुल्ला जमिन छ त्यहाँ कसैको घर पनि छैन कसैले त्यहाँ केही सागसब्जी अथवा उब्जनी पनि लगाएको छैन तर एकजना मान्छेले त्यो जग्गालाई चाहिँ भाडामा लिन्छ Yes, and then the land is not, it's virgin land. Nobody has used it for forever, त्यो कस्तो जमिन भन्दा त्यो एउटा बाँझो जमिन कसैले पनि त्यहाँ खनजोत नगरेको जमिन भनेर भनिन्छ So you make a fence, अनि त्यहाँ बार लगाइएको then you make a house, अनि बार लगाएर त्यहाँ घर बनाउने then after that you cultivate the land, अनि त्यसपछि त्यहाँ चाहिँ त्यो ठाउँमा खनजोतहरू गर्ने then you plant crops, अनि त्यसपछि त्यहाँनिर उब्जनीहरू लगाउने then that land is pioneered or shalaked or cultivated. एउटा बाँझो जमिनमा त्यहाँ बार लगाएर घरसर बनाएर त्यो जमिनलाई फेरि परिचालनमा ल्याएर खनजोत गरेर त्यहाँ उब्जनीहरू उब्जायो भने त्यो जमिन चाहिँ सलाख भयो अथवा प्रेरित भयो That's what Jesus said in Luke 10:1. लुका 10:1 मा येशूले यही भन्नुभएको हो He appointed 70 to go to every city and place where he is going to go. He has not yet gone. अनि उहाँले भन्नुभयो उहाँले 70 जनाहरूलाई नियुक्त गर्नुभयो ती ठाउँहरू पठाउनको लागि जहाँ चाहिँ उहाँ जान लाग्नु भएको थियो तर जानु भएको चाहिँ थिएन He is going to a place where they are going first 2 by 2, and after that Jesus will go there. अनि पहिलो सुरुमा चाहिँ येशू जान लाग्नु भएको ठाउँमा चाहिँ दुई जना मिलेर त्यो उनीहरू जान्थे अनि उनीहरू गइसकेपछि येशू त्यहाँ पुग्नुहुन्थ्यो Why? किन होला Because when he sent them 2 by 2, they went and said, "Oh, Jesus is coming." He prepared the ground. They cultivated the ground. They made the people ready. Then Jesus came and spoke. अनि त्यसपछि त्यहाँ दुई जनालाई पठाउनुको कारण चाहिँ यही थियो कि त्यहाँ चाहिँ अब उनीहरू दुई जना अगाडि नै जाने त्यो ठाउँहरुमा तयार गर्ने खनजोत गर्ने बिउ रोप्नको लागि तयार जस्तो त्यो ठाउँ बनाउने अनि येशू जानुहुन्थ्यो अनि त्यहाँ प्रचार गर्नुहुन्थ्यो सिकाउनुहुन्थ्यो In the city of Crete there was disorder. अनि त्यही भएर यो क्रेटको शहरमा चाहिँ त्यहाँ चाहिँ अलिकति भतभुङ्ग अथवा केही कुराहरु यसो मिलेको थिएन There is something that was lacking. अनि त्यहाँ चाहिँ केही कुराहरु अपुरा थिए अभावमा थिए अपुग थियो Every city there were believers. अनि हरेक शहरमा त्यहाँ विश्वासी थिए But there were no elders. तर त्यहाँ चाहिँ एल्डरहरु हुनुहुन्थेन There were no leaders. त्यहाँ अगुवाहरु हुनुहुन्थेन So then Paul told Titus, "Now that's your job. Go and do it." अनि पाउलले तितसलाई भन्नुभयो अब त्यो ठाउँमा जाऊ र तिमीले त्यहाँ एल्डरहरु नियुक्ति गर भनेर भन्नुभयो Titus 1:5 says, तितस 1:5 ले भन्छ it says, "Appoint elders in every city as I have commanded you." This is not like, if you have time, let's get some elders. No, this is a command. अनि पाउलले तितसलाई यहाँ आज्ञा गरेर भन्छन् कि मैले अराए बमोजिम तिमीले त्यहाँ चाहिँ एल्डरहरुलाई नियुक्ति गर भन्नुभयो तिमीसँग समय छ भने गर भने त्यतिकै क्याजुअली भन्ने कुरा हैन त्यहाँ उनले चाहिँ के गर्छ आज्ञा दिएको छ Many people ask me, धेरै मान्छेले मलाई भन्छन् "Oh, you work with 500 churches all over Nepal. ओहो तिमी 500 भन्दा बढी मण्डलीहरुमा नेपाल भरि काम गर्छौ You have ministry in China, मिनिस्ट्री चाइनामा छ ministry in Bhutan, भुटानमा मिनिस्ट्री छ India, इन्डियामा मिनिस्ट्री छ and you're starting in Bangladesh. अनि बंगलादेशमा मिनिस्ट्री छ You must be very busy, no?" तपाई धेरै बिजी हुनुहुन्छ होला है व्यस्त हुनुहुन्छ I होला said, "No, I'm not busy." मैले भन्छु कहाँ म व्यस्त So छैन they get shocked. अनि उनीहरु छक्क पर्छ They said, "How do you do it?" अनि उनीहरु भन्छ कसरी गर्नुहुन्छ तपाई I said, "My team in Kathmandu, we meet once a month for a meal and talk."
हाम्रो काठमाडौँमै भएको झुन्डालाई पनि हामी महिनामा एकचोटि मात्र भेट्छौँ, हामी खाना खान्छौँ सँगै। And then other times I meet one-on-one. म अरू बेला चाहिँ एक गरेर उहाँहरूसँग भेट्छु। And so then Aksha, when we look at Hetoda where you went, अनि अक्सर जहाँ हामी हेटौँडा गएको थियौँ अस्ति नै, okay, you saw who I worked with. तपाईँले देख्नुभयो म कोसँग काम गरिरहेको थिएँ। There were 20 churches that worked with us. त्यहाँ 20वटा मण्डली जुन हामीसँग काम गरिरहेका थिए। More than 2,000 people heard about the gospel. अनि कति 2000 बढी मान्छेहरूले चाहिँ त्यहाँ गस्पल सुने। But who did I work with? तर कोसँग मैले काम गरेँ त? Who can say? कसले भन्न सक्नुहुन्छ? Bipin pastor. Oh, Yeah. विपिन पास्टरसँग काम। If I go to Surkhet, I may work with the 100 churches there. सुर्खेतमा गएँ भने म 100वटा मण्डलीहरूसँग त्यहाँ काम गर्छु But होला। I work through Pastor Padam in all the churches. तर म त्यहाँ पास्टर पदमसँग काम गर्छु, उहाँद्वारा अरू मण्डलीहरू सेवा पुऱ्याउँछु। So if you look at all these different places, यदि तपाईँले यी सबै ठाउँहरूमा हेर्नुभयो भने, you know, people ask me, 500 churches? मान्छेले भन्छ 500वटा मण्डलीमा काम गर्नु। Yeah, I said 8 people. मैले हो भन्छु। 8 people I can manage. तर मैले 8 जना मान्छेहरूलाई चाहिँ मैले व्यवस्थापक गर्न सक्छु। If I meet 500 pastors, यदि मैले 500वटा पास्टरहरूलाई भेटेँ भने, who's ruling these 500 churches, जो चाहिँ 500वटा मण्डलीहरूलाई चलाइरहनु भएको छ, there's only 365 days of the year. एक वर्षमा त जम्मा 365 दिन हुन्छ, कसरी 500वटालाई मैले भ्याउनु? First of all, I'll get burnt out. पहिला सुरुमा चाहिँ म चाहिँ घुट्टिन्छु काम गर्दा गर्दा। Secondly, my wife will leave me. अनि दोस्रो चाहिँ मेरो श्रीमतीले मलाई छोडिदिनु हुन्छ। My children will have nothing to do with me. मेरो बच्चाहरूले मसँग केही सम्बन्धै छैन। And you also, my team will say, "Arey, what are you doing here? He's not even over here. We never see him." मेरो टिमले नै भन्नुहुन्छ कहाँ जानुभएको छ हाम्रो अगुवा, यहाँ हुँदै हुनुहुन्न, उहाँ त के गर्दै हुनुहुन्छ? So appointing elders means I am training the trainers or meeting important people, making relationships with them and going with them non-stop for years and years. 21 years now in Nepal. अनि त्यसपछि एल्डरहरू नियुक्ति गर्नु भनेको चाहिँ उहाँहरूसँग हुनु, उहाँहरूलाई सिकाउनु, उहाँहरूलाई तयार गर्नु, अनि 21 वर्षबाट मैले त्यो कामहरू गरिरहेको छु। So the word doctorate and the word apostle is the same word. अनि त्यसै कारणले चाहिँ डक्टरेट भन्ने शब्द, अपोस्टल भन्ने शब्द जसको अर्थ प्रेरित हो, एउटै अर्थ लाग्छ। Okay, meaning a person is something in certain city, there is no order, there is lack of leadership over all the churches. You are appointing leaders to oversee. अनि त्यसपछि डक्टरेट अपोस्टलको कार्य के हो त, जिम्मेवारी के हो भन्दा चाहिँ जुन सहर चाहिँ के छ त्यहाँ अलिकति क्रमबद्ध रूपमा छैन, अलि आधा अधुरा कुराहरू छन्, अगुवापनहरूको राम्रो निर्माण छैन, त्यहाँ चाहिँ उहाँले एल्डरहरूलाई खडा गरेर उहाँले चाहिँ त्यहाँलाई क्रमबद्धमा लिएर आउने, त्यहाँ चाहिँ सिस्टममा लिएर आउने एउटा अगुवाहरूको टिम निर्माण गर्नु चाहिँ डक्टरेट र अपोस्टलको काम हो। And in the next class, we'll see how practically Paul helped Timothy in this area. अनि त्यसपछि हामी अर्को कक्षामा चाहिँ अब दोस्रो कक्षामा हामी सिक्छौँ कसरी चाहिँ पावलले चाहिँ तिमोथीहरूलाई सहायता गरे त। How did Paul anoint Timothy as apostle, as doctor? अनि कसरी चाहिँ तिमोथीलाई चाहिँ पावलले अभिषेक गरे डक्टरहरूको सेवा गर्नको लागि, प्रेरित पनि, प्रेरित हुनको, प्रेरितीय सेवाकाई गर्नको लागि। Okay, so